नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। शनिबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुनः अर्को जहाज दुर्घटनामा पर्यो। यति एयरलाइन्सको सो जहाज रनवेबाट चिप्लिएर घाँसे मैदानमा पुगेको थियो। भाग्यवश भनौँ, 21 यात्रु र चालक दलका 3 सवार सदस्य सो जहाज दुर्घटना हुँदा मानवीय क्षति भने हुन पाएन। नेपाली जहाज दुर्घटनाको अहिलेसम्मको घटना हेर्दा यति एयरलाइन्सका विमानहरू बढी चिप्लनी गरेको घटना देखिएको छ। गत चैत्रमा यति एयरलाइन्सको जेम स्ट्रिम विमान भैरवा विमानस्थलमा यसै गरी चिप्लिएको थियो। लगत्तै वैशाखमा पुनः पोखरामा यतिकै विमान चिप्लियो। जेठमा फेरि चितवनको विमानस्थलमा अवतरणका क्रममा यतिकै विमान चिप्लिएर घाँसे मैदानमा पुगेको थियो। 4 महिनाको अवधिमा यतिको विमान रनवेबाट 4 पटकसम्म चिप्लिएको छ। आखिर किन चिप्लिरहन्छ यतिको विमान? के छ वास्तविकता? हेरौँ यो रिपोर्ट। असुरक्षित नेपाली आकाश श्रृङ्खलाबद्ध दोहोरिँदै विमान दुर्घटना। पछिल्लो 1 वर्षमा मात्रै 5 दुर्घटना, 56 जनाको मृत्यु। यति एयरलाइन्सको हेलचेक्राइ, रनवेबाट बारम्बार दुर्घटना। शनिबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुनः अर्को जहाज दुर्घटनामा पर्यो। भाग्यवश भनौँ, जहाज रनवेबाट चिप्लिएर घाँसे मैदानमा पुगे पनि मानवीय क्षति हुन भने पाएन। जहाजमा 21 यात्रु र चालक दलका 3 सदस्य थिए। यसरी भयो विमान दुर्घटना। यति एयरलाइन्सको 9NSW कल साइन जेट स्ट्रिम जहाज नेपालगञ्जबाट 21 यात्रु लिएर काठमाडौँ आउँदै थियो। उडान नम्बर 426 जहाज बेलुका 8:30 जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको क्रममा धावन मार्गबाट 81 चिप्लियो र सँगैको घाँसे मैदानको हिलोमा गएर गाडियो। अब हाम्रो एयरपोर्टको चाहिँ के क्षति भयो भन्ने कुरामा केही जहाजहरू, केही अन्तर्राष्ट्रिय विमानहरू डाइभर्ट भए, त्यो हाम्रो अलिकति राजस्व गुम्यो। ल्यान्डिङ पार्किङ हाम्रो जुन चार्जेस हामीले लिन्थ्यौँ त्यो हाम्रो गुम्यो। फेरि हाम्रो अर्को एउटा के भयो भने, बसेका जहाजहरू धेरै बेरसम्म बसेपछि फेरि राजस्वलाई बढेर पनि आए। त्यस कारणले प्राधिकरणको रूपमा चाहिँ धेरै क्षति चाहिँ भयो जस्तो मलाई लाग्दैन। तर एयरलाइन्सलाई त क्षति भएको छ जहाज, किनभने उसको नोजुल भाँचिएको छ, उसको प्रोपेलर अलिकति बाँधिएको छ, फेरि उसको अब कति दिनसम्म फ्लाइट हुँदैन। त्यही कारण एयरलाइन्सको दृष्टिकोणले केही क्षति भएको अवश्य हो। यही विमान दुर्घटनाका कारण धावन मार्गमा अन्य जहाज ल्यान्ड गर्न नमिल्ने अवस्था आएको थियो। एयरलाइन्सका प्राविधिक इन्जिनियरहरूको सहयोगमा विमानस्थलका कर्मचारीले 12 आइतबार बिहान 8:15 जाँदा जहाज रनवेबाट निकाल्न सफल भए। जहाजलाई पार्किङ क्षेत्रमा पुर्याएपछि मात्रै पूर्ण रूपमा बन्द रहेको विमानस्थल खुल्ला गरिएको थियो। किन भयो जहाज दुर्घटना? जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने समयमा भारी वर्षा भएको थियो। जहाज अवतरण गर्न सक्ने अवस्था नभएपछि पाइलटले जहाज ओभरसुट गर्नुपर्ने अवस्था हुन्थ्यो। तर पाइलटले ठूलो वर्षा भइरहेकै बेला पनि जहाज ल्यान्ड गरिएको प्रारम्भिक अध्ययनले देखाएको छ। कारण चाहिँ अहिले पत्ता लाग्दैन। नेपाल नागरिक उड्डयन प्राधिकरणले एउटा चाहिँ छानबिन कमिटी गठन गर्छ निकट भविष्यमा। त्यो छानबिन कमिटीले छानबिन गरेपछि मात्रै पत्ता लाग्छ कारण के हो भनेर। यो वर्ष 3 भएकोले पटक पटक भन्ने कुरा चाहिँ देखियो। तर 67 इतिहासमा काठमाडौँ विमानस्थलमा हिजो स्क्रिड भएको घटना चाहिँ 10 पनि पुग्दैन। यति एयरलाइन्सका विमान चिप्लने घटना बढ्दो। त्यसो त अहिलेसम्मका घटना हेर्ने हो भने यति एयरलाइन्सका विमान चिप्लिने घटना बढी देखिएका छन्। गत चैतमा यति एयरलाइन्सको जेट स्ट्रिम जहाज भैरवा विमानस्थलमा यसै गरी चिप्लिएको थियो। लगतै वैशाखमा पुनः पोखरामा चिप्लियो। त्यस्तै जेठमा पनि चितवनको विमानस्थलमा अवतरणका क्रममा यतिकै विमान चिप्लिएर घाँसे मैदानमा पुगेको थियो। यसरी कहिले रनवेबाट चिप्लिएर घाँसे मैदानमा जाने र कहिले रनवेमै टायर लक हुने घटना दोहोरिरहेका छन्।
तर नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण भने प्राविधिक कुरा भन्दै शक्तिको भरमा छानबिन गर्ने गरे पनि कारवाही गर्न भने चुकिरहेको छ। हवाई विज्ञहरू भने यसलाई संयोग मात्रै मान्छन्। जति पनि एक्सिडेन्ट भएको छ त्यो स्पष्ट रूपमा राखिदिनुपर्छ र मैले स्पष्ट बोल्नु पर्दाखेरि के लाग्छ भने छानबिन कमिटी जुन गरिरहेको हुन्छ चाहे त्यो छानबिन गर्दाखेरि स्पष्ट रूपमा छानबिन गरिदियो भने र भयो भने र त्यसको मिडियामा चाहिँ कुन रिजनले त्यो क्र्यास भएको हो त्यो स्पष्ट भइदियो भने हुन्थ्यो। त कहिले कहिले कता हुनसक्छ कि मान्छेको इन्फ्लुएन्स भएर यसको विरुद्धमा किन हामी गइदिने अथवा केही कारणले भने कुनै एयरलाइन्सको के कारणले हो कि भनेर किन भनिदिने उसको बदनाम हुन्छ कि भनेर कुनै लुकाइदिनु पनि सक्छन् कि भन्ने पनि खालको जस्तो मलाई चाहिँ लाग्छ। तर अहिलेसम्म त्यस्तो चाहिँ मलाई थाहा छैन। तर वाट एभर सो एउटा चाहिँ पर्फेक्ट कुरा के हो भने जे जति छानबिन भएका कुराहरू छन् त्यो छानबिनमा गर्दाखेरि पनि एकदम एभिएसनले एक्सपर्टै राख्नुपर्छ। खालि एउटा मन्त्रालयको एउटा सचिवलाई अथवा सहसचिवलाई अरू कुनै मान्छेलाई यहाँ कति के छ भने एभिएसनको नलेज नभएको मान्छेलाई पनि पद र वादाको बिचमा राखिदिएको छ। र दोस्रो कुरो चाहिँ दोस्रो कुरो के छ भन्नुहुन्छ भने फेरि पोलिटिकल पार्टीको मेरो कुन पोलिटिकल पार्टी हो भनेर त्यसलाई पनि मैले देखिरहेको छु। अब नेपाली काङ्ग्रेसले आफ्नोमा केही छानबिन गर्नु पऱ्यो भने नेपाली काङ्ग्रेसबाट आबद्ध भएको मान्छे राखिदिने र वामपन्थी लेफ्टिस्ट साथीहरूको त्यस्तो छ भने त्यतापट्टिको आबद्ध राखिदिने होइन त्यस्तो खालको सोचले गर्दाखेरि नेपालमा जहिले पनि जे किसिमको चाहिँ एउटा इन्भेस्टिगेसन हुनुपर्ने त्यो नआउन सक्छ। हेर्नुहोस् त्यो त्यही हिसाबले अब मैले भनिहालेँ दिस इज द मेन रिजन्स। त्यसो त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज दुर्घटनाका श्रृङ्खला बारम्बार दोहोरिएका छन्। गत फागुन 28 गते पनि बङ्गलादेशको राजधानी ढाकाबाट 71 यात्रुसहित आएको युएस बङ्गला विमान कम्पनीको बम्बार्डियर जहाज विमानस्थलमा अवतरणका क्रममा दुर्घटना भएको थियो। दुर्घटनामा परि 51 जना यात्रुले ज्यान गुमाए, 20 जना घाइते बनेका थिए। त्यसअघि पनि टर्किस एयरको जहाज विमानस्थलमै दुर्घटनामा परेको थियो। विज्ञहरू यसको मुख्य कारण विमानस्थलको अवस्थालाई मान्छन्। रुखको हाँगामा चाहिँ काग बस्नु अनि त्यसपछि हाँगामा चाहिँ भाँचिनु भने जस्तै कागले गर्दा भाँचिएको थिएन। अब यति एयरलाइन्सको जहाजहरू यहाँ नम्बर अफ क्वालिटीमा हेर्ने भने उहाँहरूको जहाज बढी छ होइन, जहाँ बढी हुन्छ त्यहाँ फ्यासिलिटी बढी पनि भइहाल्छ। भोलि अरू कुनै एयरलाइन्सको बढी जहाज भइदियो भने अथवा कुनै धेरै गाडीहरू काठमाडौँ पनि कुदियो भने त धेरै गाडी एक्सिडेन्ट हुनसक्छ नि। त्यस्तै रनवेबाट चिप्ल्यो भन्ने कुरा आएको छ, त्यही हिसाबले सायद एन्टी सिटको प्रब्लम केही थियो कि त्यसमा हुनसक्छ। त्यही हिसाबले अब सधैँ यस्तो हुने कुरो चाहिँ होइन, एन्टी सिटिङ यस्तो हुने हुनाले चेन्ज हुनसक्छ यस्तो हो। विज्ञहरूको अनुसार पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एप्रोच त्यति राम्रो छैन। अर्को कुरा, विमानस्थलको मौसमका कारण पनि दुर्घटना बढेको छ। त्यसो त प्रकृति र चालकलाई दोष दिएर मात्रै पन्छिने ठाउँ भने देखिँदैन। वर्षौँ वर्षका पुराना जहाज, निजी विमान कम्पनीको अस्वस्थ प्रतिस्पर्धा, फितलो सरकारी कानुन जस्ता लापरवाही दुर्घटनाको कारण बन्दै आएका छन्। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। ब्युरो रिपोर्ट, खोज खबर। गल्ती एक खेप दुई खेप हुन सक्छ, तर गल्ती बारम्बार दोहोरिन्छ भने त्यो गल्ती नभएर लापरवाही हो। पैसा कमाउने महत्वाकांक्षा बोकेका व्यवसायीहरूको यस्तै लापरवाहीले न हवाई, न सडक, न जल सबै यातायात जोखिमपूर्ण बन्दै गएका छन्। यस्ता लापरवाहीका प्रकरण दोहोरिरहँदा पनि सुरक्षातर्फ आँखा चिम्लने निकाय कमी छैन हामी कहाँ। हुन त घटनाको अन्त्य सम्भव छैन, तर सम्भावित घटनाको न्यूनीकरण गर्न त सम्भव छ नि। आखिर किन त्यसतर्फ ध्यान जाँदैन सम्बन्धित निकायको? किन होसियारी अपनाइँदैन प्रत्यक्ष यात्रुको जीवनसँग जोडिएको विषयमा पनि? यदि सबै निकायले आफ्नो आफ्नो क्षेत्रमा जिम्मेवारीपूर्ण पालना गरी सावधानी अपनाउने हो भने पक्कै पनि दुर्घटना र त्यसबाट हुने क्षति कम गर्न सकिन्छ। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि नेपाली आकाशमा भएको हवाई दुर्घटनाको श्रृङ्खला लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। हवाई उडानको दृष्टिकोणबाट हेर्ने हो भने नेपाली आकाश निकै असुरक्षित देखिएको छ। विक्रम सम्बत 2011 सालमा 12 जिल्लाको सिमरामा कालिङ्गा एयरको डेकोडा जहाज दुर्घटनामा परेको थियो। त्यस यता नेपाली आकाशमा एक पछि अर्को दुर्घटना थपिँदै गयो। पछिल्लो 3 महिनाको अवधिमा मात्र नेपाली आकाशमा 4 विमान दुर्घटना भइसकेका छन्। नेपालको हवाई उडानको 68 वर्ष इतिहासमा
73 विमान मानवीय क्षति सहित दुर्घटना भएको तथ्याङ्क छ। किन बढ्दैछ नेपाली आकाशमा विमान दुर्घटना? विमान दुर्घटनाको नालीबेली हेरौँ यो रिपोर्ट। उडान इतिहासको 67 वर्षमा 73 जहाज दुर्घटना, स्वदेशी तथा विदेशी गरी 800 भन्दा बढी यात्रुको मृत्यु। नेपाली आकाशमा हवाई दुर्घटना बढ्दो। नेपाली हवाई उडानमा दुर्घटनाको इतिहास निकै लामो छ। हरेक वर्ष जसो नेपालले कुनै न कुनै विमान दुर्घटना भोग्दै आएको छ। नागरिक उड्डयनको अन्तर्राष्ट्रिय निकाय अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओले त नेपाल विश्वकै असुरक्षित आकाश भएको भनेर प्रतिवेदन नै सार्वजनिक गरेको छ। यो सूचीमा नेपाल लामो समयदेखि पढ्दै आएपछि युरोपेली एयरलाइन्सले त नेपालमा विमान उडाउन नै छाडेका छन्। नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार नेपालमा हवाई उडानको इतिहास 68 वर्षमा 73 ठुला दुर्घटना भएका छन्। ती दुर्घटनामा परि 800 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। सन् 1955 कलिङ्गा एयरको विमान सिमरा एयरपोर्टमा दुर्घटना हुँदा 2 मृत्यु भएको थियो, जुन नेपालको इतिहासमा पहिलो हवाई दुर्घटना मानिन्छ। त्यसपछि श्रृङ्खलाबद्ध रूपमा दुर्घटना दोहोरिएका छन्। अहिलेसम्म नेपाली आकाशमा भएका मुख्य दुर्घटना। विक्रम सम्बत 2011 कालिङ्गा एयरको विमान 12 सिमरामा दुर्घटना, 2 मृत्यु। विक्रम सम्बत 2012 इन्डियन एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना, 14 मृत्यु। विक्रम सम्बत 2014 इन्डियन एयरलाइन्सको विमान ललितपुरमा दुर्घटना, 20 मृत्यु। विक्रम सम्बत 2026 नेपाल वायु सेवा निगमको विमान मकवानपुरमा दुर्घटना, 35 मृत्यु। विक्रम सम्बत 2026 नेपाली सेनाको विमान काभ्रेको 5 दुर्घटना, 31 मृत्यु। विक्रम सम्बत 2038 साल नेपाल वायु सेवा निगमको विमान विराटनगरमा दुर्घटना, 10 मृत्यु। विक्रम सम्बत 2049 साल पाकिस्तान एयरलाइन्सको विमान ललितपुरमा दुर्घटना, 167 मृत्यु। विक्रम सम्बत 2050 साल एभरेस्ट एयरलाइन्सको विमान चितवनमा दुर्घटना, 19 मृत्यु। विक्रम सम्बत 2055 साल लुम्बिनी एयरवेजको विमान घोरे पानीमा दुर्घटना, 18 मृत्यु। विक्रम सम्बत 2056 सालमा नेकोन एयरको विमान काठमाडौँमा दुर्घटना, 15 मृत्यु। विक्रम सम्बत 2059 सालमा साङ्ग्रिला एयरको विमान पोखरामा दुर्घटना, 18 मृत्यु। विक्रम सम्बत 2063 सालमा तारा एयरको विमान जुम्लामा दुर्घटना, 9 मृत्यु। विक्रम सम्बत 2063 साल श्री एयरलाइन्सको विमान ताप्लेजुङको घुन्छामा दुर्घटना, 24 मृत्यु। विक्रम सम्बत 2067 साल तारा एयरलाइन्सको विमान ओखलढुङ्गामा दुर्घटना, 22 मृत्यु। विक्रम सम्बत 2067 साल अग्नि एयरको ड्रोनियर जहाज मकवानपुरमा दुर्घटना, 14 मृत्यु। विक्रम सम्बत 2068 साल बुद्ध एयरको विमान ललितपुरमा दुर्घटना, 18 मृत्यु। विक्रम सम्बत 2069 साल अग्नि एयरको विमान मुस्ताङमा दुर्घटना, 15 मृत्यु। विक्रम सम्बत 2069 साल सीता एयरको विमान काठमाडौँमा दुर्घटना, 19 मृत्यु। विक्रम सम्बत 2070 साल नेपाल एयरलाइन्सको विमान अर्घाखाँचीमा दुर्घटना, 18 मृत्यु। विक्रम सम्बत 2072 साल फागुनमा तारा एयरको विमान म्याग्दीमा दुर्घटना, 23 मृत्यु। विक्रम सम्बत 2072 साल फागुनमा एयर काठमाडौँको विमान कालीकोटमा दुर्घटना, 2 मृत्यु। विक्रम सम्बत 2074 जेठमा गोमा एयरको विमान लुक्लामा दुर्घटना, 2 मृत्यु। विक्रम सम्बत 2074 जेठमा नेपाली सेनाको विमान बाजुरामा दुर्घटना, 1 मृत्यु। 2074 फागुनमा युएस बङ्गला एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना, 51 मृत्यु। 2075 जेठ मकालु एयरको विमान हुम्लामा दुर्घटना, 2 मृत्यु। किन बढ्यो हवाई दुर्घटना? यति एयरलाइन्सको विमान दुर्घटनामा पर्नु अघि 73 दुर्घटनाका सम्बन्धमा बनेका छानबिन आयोगका प्रतिवेदनले अधिकांश दुर्घटनाको प्रमुख कारण चालकको गलत निर्णय हो भन्ने निष्कर्ष निकालेका छन्। तर तिनै प्रतिवेदनमा जहाज सञ्चालक कम्पनीलाई जहाजको मर्मत सम्भार र प्राविधिक अवस्था चुस्त नदेखिएकाले सुधार गर्न सुझाव दिएको देखिन्छ। तर विज्ञहरू भने प्रतिवेदनको रिपोर्टमाथि नै प्रश्न गर्छन्।
क्रास हुनुको रिजन के भन्छन् त्यहाँ सो मेनी रिजन्स बिहाइन्ड द क्याप्टन्स एन्ड द एयरक्राफ्ट अल्सो. तर एट द मोमेन्ट म के भन्छु भने नर्मल्ली अहिले जति पनि क्रास भइरहेको छ त्यो कुनै टेक्निकल फेलर वा चाहिँ खासै भएको चाहिँ मैले सुनेको छैन. पाइलटहरूले मात्रै हो. अब पाइलटहरू कहिले स्ट्रेसमा हुन्छ, फ्याटिकमा हुन्छ, कहिले प्रेसर पनि उडिरहेको हुन्छ, अनि वेदरहरू हाम्रो कहाँ त्यस्तै छ. मैले भने अब नर्मली चाहिँ जति पनि देखिरहेको छ पाइलटहरूको ह्यान्डलिङ इरर त्यसले मात्रै छ र वेदरको कारणले. अनि स्पेसली बाहिरबाट आउनेहरू चाहिँ के छ भने उनीहरू त्यति एक्सपर्ट नहुनसक्छ. जुन एयरपोर्ट हामी जुन एलिभेसन छ र एप्रोच जुन लाइन छ त्यसमाथि पनि जुन चाहिँ एप्रोच जुन छ नि नेपाल काठमाडौँको एयरपोर्टको त्यो एप्रोच चाहिँ त्यति राम्रो छैन. त्यो एप्रोचको कारणले पनि हो. अर्को आएर चाहिँ वेदर छ, हामीले कहिले पनि वेदरलाई च्यालेन्ज गर्न सकेनौँ. च्यालेन्ज गर्न नसक्ने भावनाले कहिले कहिले रनवेमा चाहिँ पानी जमिरहेको हुन्छ. हुन पनि अहिलेसम्म भएका हवाई दुर्घटना के कारणले हुन्छ भन्ने एकिन प्रतिवेदन तयार हुन भने सकेको छैन. नागरिक उड्डयन प्राधिकरणले सूचीबद्ध गरेका घटनाका रेकर्डहरूमा 95% घटना प्राविधिक कारणले भएको देखिन्छ. तर दुर्घटना प्रतिवेदनहरूले नेपालमा 95% दुर्घटना चालकको लापरवाहीका कारण भएको निष्कर्ष निकालेका छन्. जसोतसो जोगिएर घटना मात्रै हुँदा प्राविधिक कारण देखिने र तिनै जहाज दुर्घटनामा पर्दा मानवीय कारण देखिनुले अहिलेसम्म बनेका छानबिन आयोगका प्रतिवेदनमाथि नै प्रश्न उब्जाउने ठाउँ थुप्रै देखिएका छन्. ब्युरो रिपोर्ट, खोज खबर. जहाज दुर्घटनामा पर्नु अघि 72 दुर्घटनाका सम्बन्धमा बनेका छानबिन आयोगका प्रतिवेदनले अधिकांश दुर्घटनाको प्रमुख कारण चालकको गलत निर्णय हो भन्ने निष्कर्ष निकालेको छ. तर तिनै प्रतिवेदनमा जहाज सञ्चालक कम्पनीलाई जहाजको मर्मत सम्हार र प्राविधिक अवस्था चुस्त नदेखिएकाले सुधार गर्न सुझाव भने दिएको देखिँदैन. दुर्घटनाको कारण जेसुकै होस्, नेपाल जस्तो सडक मार्ग राम्रो विस्तार हुन नसकेको र विकट भौगोलिक अवस्थाको देशमा यातायातको भरपर्दो साथी बनेको हवाई मार्ग असुरक्षित हुनु दुःखद पक्ष हो. हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै. कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570607074 फोन पनि गर्न सक्नुहुन्छ. लुकेका र लुकाइएका खबर निरन्तर जारी छ नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन. हेर्दै गर्नुहोला. नमस्कार.